Hi everyone, it's me Manaswi and welcome back to my YouTube channel. So, अहिले चाहिँ दशैं सक्यो अनि बिचको हलिडे चलिरहेछ, which means winter is coming soon, हैन? अब since winter is coming, त्यसैले मलाई चाहिँ आफ्नो लागि टोपी बनाउन मन लाग्यो. अनि त्यही भएर मसँग यत्रो उनको डल्लो छ. यसमा लिटरली मैले 3 लाछी उन आफै बेरेर मैले राखेछ. अनि त्यसपछि अब यसबाट आई ट्राई टु मेक वन टोपी. अब त्यो टोपीबाट बाँकी बच्यो, मेरो उन बाँकी बच्यो भने चाहिँ म मफलर पनि बनाउँछु. सो बेसिकली मेरो टोपी चाहिँ एकदम नर्मल बीनी हो हैन, तर त्यो बीनी माथि चाहिँ म एउटा बोट बनाउँछु यहाँ. यस, and this is not a tutorial, it's just a vlog of टोपी बुनेको. तर मैले के गरे लाइक प्याटर्न म त्यो चाहिँ भनिराको हुन्छु. सो लेट्स गेट स्टार्टेड. आई एम सो एक्साइटेड. यो चाहिँ मेरो खुत्रुके लाइक बच्चा बेलाको खुत्रुके. अहिलेको चाहिँ इट्स पिटारा. यस, मेरो हुक पनि आइसक्यो. अनि let's get started. Our first now we will be making a magic ring. Magic ring ta bhन्छ नि, त्यही त्यो starting point हैन. So starting point is very easy. You take this धागो. यहाँ राम्रो ब्याकग्राउन्ड रहेछ. You take this धागो हैन, अनि यसरी एकअर्कालाई क्रस गर्दिने. अनि यो जुन पछाडीको छ, यो अगाडि छ, यो पछाडी चाहिँ यसलाई यसरी भित्र लग्ने. and you get a magic ring हैन. अनि यसलाई अनि घटाउन मिल्छ. यो भयो yarn over, pull through, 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 yarn over, pull. 16, 17, 18. Yarn over, pull through, yarn over, pull through. There you go. I think this much is enough. यति रिमको लागि यो रिम खै के भन्छ हैन. अनि यति टोपी. त्यत्रो ठुलो टाउको त टाउको त ठुलै छ, तर त्यत्रो चाहिँ पराउनु पर्दैन कि. या म 40 वटा गर्छु. 40 chains. Plan change 40 chains हैन. 40 chains गर्यो अनि एउटा एक्स्ट्रा 1 एक्स्ट्रा चेन. सो अल टुगेदर 41 chains छ. मैले पनि यो हुन त युट्युबबाट सिकेको हो टोपी पनि, अनि मैले कहिले बनाएको पनि छैन. दिस इज माई फर्स्ट टाइम ट्राइङ इट आउट. जे पनि एक्सपेरिमेन्ट गर्नुपर्ने क्या मलाई. जे पनि एक्सपेरिमेन्ट. प्रो त केसैमा छँदै छैन, बट स्टिल वी विल वेयर इट. जस्तो सुकै भए पनि मलाई यो लाएर म कलेज जान्छु. ल अब यत्रो युट्युबमा भनिसकेँ है, लाएर गएन भने के गर्नु. 40 वटा चेन छ. 35 वटा चेन्समा चाहिँ हामी हाफ डबल क्रोसे गर्छौँ, अनि बाँकीको 5 वटामा चाहिँ हामी सिंगल क्रोसे गर्छौँ. 35 वटा हाफ डबल क्रोसे अनि त्यसपछि सिंगल क्रोसे. या द्याट्स द ड्रिल. अब हाफ डबल क्रोसे गरौँ है त. एउटा लियो अनि यो फर्स्ट चेन लाइक एउटा चेन स्किप गरेर यो चेनमा यसरी हाल्यो. and we will just pull it like this. अब यहाँ 3टा बन्छ. 1 2 3 हैन. 1 2 3 बाट take it and we will bring this all out. Yes, so 1 loop, अर्कोमा कागज अर्को भित्र. we'll pull it out. 1 2 3 everything out. 1 यस्तो inside all out. 1 inside यस्तो all out. ओके, मैले 35 वटा चेन चाहिँ हाफ डबल क्रोशे गरिसकेँ. अब बाँकीको 5 वटामा चाहिँ वी विल बी डुइङ सिंगल क्रोशे. अब हाफमा चाहिँ हामीले यसरी लुप लियो हैन. सिंगलमा चाहिँ
सिंगलमा चाहिँ पहिला यो यसमा चेनमा छिराउने अनि यु विल ब्रिङ इट आउट अनि दुईटा टिक हुन्छ के हुन्छ टिक भन्न लाइक दुईटा यो रिङ हुन्छ अब एउटा लिएर यसरी जस्ट द्याट्स सिंगल क्रोशे चेन and you'll pull it out duita and then you just yeah that's it single chain bhaneko त्यति सजिलो now while flipping पहिला 5 वटा single chain आउँछ अनि त्यसपछि 35 वटा half double crochet आउँछ so first 5 single chain then double crochet अब if you are new to crochet अनि हजुरहरु चाहिँ you are planning to buy a crochet hook then यस्तो बिना कुनै बेस को crochet hook भन्दा पनि यस्तो खाले ग्रिप लिन मिल्ने क्रोशे हुक चाहिँ एकदमै सजिलो हुन्छ बिकज यसले चाहिँ यो पार्टले चाहिँ यो एजले चाहिँ यहाँ एकदमै दुख्छ के हैन सो यस्तो भयो भने चाहिँ ग्रिप गर्न सजिलो हुन्छ अनि इट डज नट पेन योर ह्यान्ड अनि त्यसले गर्दाखेरि चाहिँ इफ पोसिबल यस्तो लिदा दुवैको प्राइस रेन्ज पनि सिमिलरै हुन्छ दिस कस्टेड मी अराउन्ड 85 यो 110 होला सो यो भन्दा चाहिँ यो एकदमै हेल्पफुल चाहिँ हुन्छ एटलिस्ट मलाई चाहिँ भएको थियो अनि मेबी इट माइट हेल्प यु एज वेल तर इफ क्रोशे हुक गरिराख्दाखेरि चाहिँ एकचोटि लाइक त्यही पसलमै गरेर हेर्दाखेरि चाहिँ यु विल बी एबल टु गेट योर पर्फेक्ट काइन्ड अफ हुक विच विल हेल्प यु या Okay, last one, last ghar. Yarn over, half double crochet. अब फेरि एउटा एक्स्ट्रा चेन लिने अब फ्लिप गर्दाखेरि हाफ डबल क्रोशे अगाडि छ सो हाफ डबल क्रोशे अनि लास्टमा 5 वटा चाहिँ सिंगल क्रोशे त्यसरी नै हामी यात्रा टोपी बनाउँछौं यो भयो हैन अब चाहिँ यसको दुईटा एन्डमा चाहिँ म ब्ल्याङ्केट स्विभ गरिदिन्छु ब्ल्याङ्केट छेउ अब यहाँ यो सबै पलमा यस्तो गर्दै छिराउने अनि फेरि यसो अब यस्तो गरिसकेपछि यसलाई यसरी हान्दा यहाँ यस्तो सो हिजो चाहिँ हामीले
टोपी बनाउन कम्प्लिट गरिसकेको थियो अनि मैले चाहिँ अझै एडिसनल इफेक्टको लागि चाहिँ मैले मेरो तड्का एड गरेको छु which is यो सानो सानो fishes like look at this यो सानो कहाँ गयो अर्को एउटा खै ए यो सानो सानो fishes यो फिश फिगर आउट गर्न मलाई यति टाइम लाग्यो हो नि अनि यो बोट पनि मेरो आफ्नै आइडिया थियो आई जस्ट वान्टेड टु डु समथिङ अन्डर वाटर अनि यो चाहिँ फिसेस हो किनभने यो मैले पानी बनाएको हो अनि पानीमा बोट छ अनि त्यसपछि यो फिसेसहरू हो होइन पानीभित्र अब विल बी मेकिङ मफलर इज भेरी इजी लाइक यो जुन हाफ डबल क्रोसे गरेको थियो त्यसैमा लाइक लामो गर्ने अनि मफलर इज भेरी इजी मफलर अनि टोपी बनाउँदा चाहिँ मलाई एक्ज्याक्टली एक लाछी युज भएको थियो अब बाँकीको दुईटा लाछी बाँकी छ सो वी विल बी मेकिङ मफलर विथ इट अगेन द हुक सो लेट्स गेट स्टार्टेड मलाई मफलर चाहिँ अलिक लुजै बनाउन राम्रो लाग्छ होइन धेरै त्यो स्पेसिङ भएको बिकज जाडो भन्छ अल्सो मलाई लुजली गर्नलाई हुक अलिक सानो चाहिन्छ अनि सानो हुकले मैले मफलर बनाउन थालेँ भने मलाई अलिक धेरै नै टाइम लाग्छ सो ठुलो स्पेसिङ भए पनि चलेगा कस्तो पानी पर्नु नआए जस्तै छ हौ वेदर अघिसम्म त कस्तो उज्यालो थियो आज त कस्तो टन्टलापुर घाम लागेको थियो अनि अहिले कस्तो पानी पर्ला जस्तो Okay, I just finished watching Three of Us. मैले यो मुभीको बारेमा एकदम धेरै सुनेको थिएँ अनि I just wanted to give it a shot. त्यही भएर मैले हेरेँ अनि it was such a sad but very wonderful movie. Yeah. Hi! So yes, this is how the final topi looks like. Oh my god, it's so down. Yeah, so this is what the final topi looks like and यो यस्तो छ मैले यो यति एड गरेँ व्हाइट अनि त्यसपछि I kept tassel also फर्स्टमा माछा राख्ने सोचेको थिएँ but माछा did not look good at all and yes this is what it looks like यस्तो गर्मी छ अनि म यस्तो बाक्लो लुगा लाएर बसेको छु just so that I could shoot so please one like for effort and yes this is my first time making topi and muffler for myself अनि एकदम मजा आयो like and yes so yes if you like my video then please don't forget to like share comment and subscribe and press the bell icon so that you'll get notification whenever I post a new video अनि त्यसपछि मैले धेरै नै I always try to stay consistent but again कसरी म हुँदिन
अनि त्यसपछि yeah, that's not good. But anyway, I'll try to stay consistent and like subscribe for more videos and stay more in future, hopefully. But yes, thank you and bye.